हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ टाइम एन्ड वर्कसँग रिलेटेड 10 वटा इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेशन्सहरू। भिडियो एकदम युजफुल छ, यसमा तपाईँ डेफिनेटली केही नयाँ कुरा सिकेर जानुहुन्छ यति म ग्यारेन्टी दिन्छु। यसमा हामी यस्ता सर्टकट टेक्निक्सहरूको डिस्कसन गर्नेछौँ जो सायद तपाईँले योभन्दा अगाडि कहिले पनि सुन्नु र सिक्नु भएको छैन। त्यसैले भिडियोलाई एन्डसम्म हेर्नुहोला, बीचमा छोडेर जाने गल्ती बिल्कुल नगर्नुहोस् है त। त्यसैले विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। Okay, question number 1. 12 boys can do a piece of work in 16 days. In how many days can 6 boys do the same work? अब यसको नेपाली ट्रान्सलेसन, 12 वटा केटाले कुनै एउटा काम 16 दिनमा गर्न सक्छन् भने सोही काम सकाउन 6 जना केटालाई कति दिन लाग्ला, यो हामीले निकाल्ने है त। सो यहाँनिर यो क्वेशनमा मेन ध्यान दिनुपर्ने कुरा केवल यसमा दुईवटा भेरिएबल्सहरू मात्र छन्। एउटा हामीसँग बॉयज छ र अर्को हामीसँग डेज छ। बॉयज भनेको मान्छे भइहाल्यो, डेज भनेको दिन भइहाल्यो। सो कहिले पनि मान्छे र दिन दिएको छ भने यो दुईवटाको बीचमा इनडाइरेक्ट रिलेसन हुन्छ हमेशा, किनभने व्यक्तिको संख्या बढ्यो भने दिन कम लाग्छ, व्यक्तिको संख्या घट्यो भने दिन बेसी लाग्छ काम गर्न है त। सो कहिले पनि तपाईले यहाँनिर म्यान डेज, बॉय डेज, गर्ल डेज यस्तो टाइपको देख्नुभयो भने सिधा सिधा हामीले यसरी लेख्ने हो, m1d1 is equal to m2d2। यहाँनिर m1 भनेको 12, सुरुमा 12 वटा केटा, यिनलाई लाग्ने दिन भनेको 16, m2 भनेको 6 र यो 6 जनालाई कति दिन लाग्छ त्यो हामीले निकाल्ने हो। अब यो 6 ले यो 12 लाई कट गरिदिनुस्, 2 टाइम्स 2 into 16 भनेको 32। सो यहाँनिर d2 को भ्यालु आइरहेछ 32, 32। सो यसको मतलब अप्सन नम्बर बी यसको राइट आन्सर हो। अच्छा, यसलाई हामी यसरी पनि सोच्न सक्थ्यौँ यहाँनिर, जस्तै सुरुमा 12 वटा केटा छन्, त्यस पछाडि तपाईको नयाँ केटाको संख्या भनेको 6। यसको मतलब यो के भइरहेछ, आधा भइरहेछ, ठिक्क आधा भयो हैन। 12 बाट 6 जानुको मतलब आधा भइरहेछ यो। सो तपाईको समय जुन हुन्छ त्यो 2 ले गुणा भइहाल्छ। यदि व्यक्तिहरुको संख्या आधा भइरहेछ भनेपछि समय भनेको टाइम भनेको डबल भइहाल्छ। सो सिधा सिधा हामीले 16 into 2 बराबर 32 गरेर यसरी पनि निकाल्न सक्थ्यौं है त। अब जस्तै यसलाई यसरी बुझ्नुस्, सुरुमा मान्नुस् व्यक्तिको संख्या 12 थियो, त्यसपछि तपाईको 4 भयो, 8 कम भयो भनेर भन्ने हैन क्या, तपाईले यहाँनिर डिवाइड गरेर बुझ्नुपर्छ। सो 12 बाट 4 यसको मतलब यो के भइहाल्यो, 1/3 भइहाल्यो, 1/3 भइहाल्यो हैन। 3 ले भाग भएको 12 लाई 3 ले भाग गरेपछि 4। सो तपाईले के गर्ने हो, यो दिएको समयलाई 3 ले गुणा गरिदिने हो, 16 into 3 48 दिन। डाइरेक्ट यसको आन्सर यसरी पनि सोचेर निकाल्न सकिन्छ है त। Question number 2. A can do a piece of work in 8 days while B can do the same work in 16 days. If they start working together, how long would they take to complete half portion of this work? यसको मिनिङ, A ले कुनै काम 8 दिनमा गर्न सक्छ, B ले त्यही काम 16 दिनमा गर्न सक्छ भने उनीहरूले मिलेर काम गर्यो भने त्यो कामको आधा हिस्सा सकाउन कति दिन लाग्छ, मतलब आधा काम गर्न कति दिन लाग्छ भनेर सोधिरहेछ यो दुईटालाई मिलेर। सो यो क्वेशनलाई सल्भ गर्ने तरिका धेरै हुन्छन् हेर्नुस् हैन। युनिटरी मेथडबाट गर्न सकिन्छ, एलसीएम मेथडबाट गर्न सकिन्छ हैन। तर अब अब्जेक्टिभ क्वेशन्सहरुमा त तपाईलाई मेन टाइम बचाउनु छ, फास्ट कसरी गर्ने। सो म तपाईलाई यहाँनिर केवल एउटा मेथड सिकाउँछु यसको, फास्ट कसरी गर्ने भनेर है त। मेथड धेरै हुन्छन्, आई रिपिट, तपाईले यदि भेराइटिज अफ मेथड्सहरु सिक्नु छ भने मेरो पुरानो युनिटरी मेथडको भिडियोजहरु हेर्नु होला, त्यसबाट तपाई बेसिक कुरा सिक्नुहुन्छ। यहाँ चाहिँ म तपाईलाई यसको लागि बेस्ट मेथड के हुन सक्छ त्यो सिकाउँछु। सो यहाँनिर केवल दुईवटा व्यक्ति छन्, मेन कुरा यो ध्यान दिनुस्, ए र बी। सो कहिले पनि दुईवटा व्यक्तिवाला प्रश्न आयो भने यो दुईवटा व्यक्तिलाई टोटल जुन दिन लाग्छन्, मिलेर काम गर्न जुन टोटल दिन लाग्छन् त्यो हमेशा हुन्छ तपाईको A into B डिवाइडेड बाइ A plus B। ठीक छ। अब जस्तै यहाँनिर हेर्नुस्, A लाई कति दिन लाग्छ, 8 दिन लाग्छ। सो A को भ्यालु भयो 8, B लाई कति दिन लागिरहेछ, 16 दिन। सो B को भ्यालु भयो 16। अनि तलपट्टि हुने भयो 8 + 16, यो हो पुरै काम गर्न लाग्ने दिन। A र B लाई मिलेर पुरै काम गर्न कति दिन लाग्छ त्यो हो यो। तर हामीले यहाँनिर पुरै कामको त निकाल्नु छैन, हाफ पोर्सन भन्दैछ, आधा काम गर्न कति लाग्छ। सो के गर्ने, यो जो आन्सर छ, यो ब्र्याकेट भित्र हालिएको जो आन्सर छ यसलाई तपाई हाफले मल्टिप्लाई गरिदिनुहुन्छ। आधा भनेको हुनाले हाफले मल्टिप्लाई, यदि 1/3 भन्यो भने 1/3 ले मल्टिप्लाई।
सो कति हुने रहेछ यो हुन्छ हाफ इन्टु 8 गुणा 16 मल्टिप्लाई गर्ने झन्झटतिर नलाग्नुहोस् हैन यतिकै लेख्नुहोस् यसलाई 8 गुणा 16 नै लेखिदिनुहोस् अनि डिभाइडमा 16 + 8 भनेको 24 हुन्छ अब क्यान्सल गरेर सिम्प्लिफाई गर्नुहोस् 8 ले 24 लाई काट्यो 3 पटक भइहाल्यो यो अनि 2 ले 16 लाई काट्दियो 8 पटक 8/3 आइराछ 8/3 को फ्र्याक्सनल भ्यालु कति हुन्छ 3 2 जा 6 2 रिमाइन्डर बस्यो 2 2/3 चेक गर्न सक्नुहुन्छ 3 2 जा 6 6 + 2 8 सो 8/3 यसको मतलब अप्सन नम्बर ए यसको राइट आन्सर हो है त क्वेशन नम्बर 3 ए क्यान डू अ पिस अफ वर्क इन 12 days ए ले कुनै काम 12 दिनमा गर्न सक्छ बी इज 50% मोर एफिसिएन्ट देन ए बी को काम गर्ने क्षमता ए भन्दा 50% बेसी छ भने हाउ लङ वुड बी अलोन टेक टु फिनिश दिस वर्क बी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ यो हामीले निकाल्ने अब यसलाई तपाईं कन्स्ट्यान्ट प्रोडक्ट रेशियो मेथडको युज गरेर पनि गर्न सक्नुहुन्छ त्यसको लागि मैले एउटा छुट्टै भिडियो बनाइदिएको छु त्यो हेर्नु होला तर यहाँनिर त्यसको आवश्यकता भएन हामी अलिक बेसी सजिलो तरिकाले यसलाई सल्भ गर्छौं सबैभन्दा पहिला तपाईलाई जुनसुकै व्यक्तिको जुन यो काम गर्ने दिन दिएको छ त्यो लेख्नुस् ए को पनि दिन सक्छ बी को पनि दिन सक्छ पहिला यो दिन लेख्नुस् ठीक छ 12 भनेर हामीले लेख्यौं यहाँनिर 12 दिन हो यो इन्टु लेख्नुस् त्यसपछि गुणा गर्ने अब यहाँनिर यसरी डिवाइडको साइन जस्तो बनाउनुस् हैन अब माथि र तल हामी के लेख्नेवाला छु कुन माथि र कुन तल लेख्ने त्यो ध्यान दिएर लेख्नुपर्छ हामीले सो यहाँनिर हामीले निकाल्नु पर्ने चाहिँ कसको हो बी को निकाल्नु पर्ने हो हाउ लङ वुड बी अलोन टेक भन्दैछ बी को भ्यालु हामीले निकाल्नु पर्ने हो जसको भ्यालु निकाल्नु पर्ने हुन्छ त्यो तल आउँछ जसको भ्यालु निकाल्नु पर्ने हुन्छ त्यो तल आउँछ र अर्कोवाला स्वतः माथि गइहाल्यो यो तपाईको एउटा फर्मुला जस्तो भयो ठीक छ 12 भनेको नम्बर अफ डेज भयो यहाँनिर नम्बर अफ डेज भनेर बुझ्न सक्नुहुन्छ यो नम्बर अफ डेज अनि मल्टिप्लाइड बाइ जसको भ्यालु निकाल्नु पर्ने हो त्यो डिनोमिनेटरमा तल र अर्कोवाला ठिक्क माथि गइहाल्छ अब कसरी राख्ने ए र बी को भ्यालु 12 इन्टु अब यहाँनिर यो सेन्टेन्स पढ्नुस् बी इज 50% मोर एफिसिएन्ट देन ए भन्दा बी को काम गर्ने क्षमता 50% बेसी छ त्यसैले तपाई सुरुमा यो देन ए मा यो ए लाई चाहिँ 100 सपोज गर्नुहुन्छ र त्यसपछि बी को क्षमता 50% बेसी भएको हुनाले 100 मा 50 जोड दिने हो 150 हुन्छ यो यहाँनिर आउँछ है त अब जस्तै मान्नुस् यहाँनिर यसरी पनि लेख्न सक्थ्यो उसले A is 20% less efficient than B यस्तो लेखिदिएको भए के हुन्थ्यो पहिला त दिनको संख्या आइहाल्थ्यो इन्टु अब मान्नुस् यसमा निकाल्नु पर्ने यही हो हैन यो B कै नै भ्यालु निकाल्नु पर्ने छ भनेर बुझ्नुस् सो यहाँनिर सबसे पहिला तपाई यो सेन्टेन्सलाई राम्रोसँग ध्यान दिनुस् A is 20% less efficient than B भनेर भन्दैछ सो यहाँनिर जसमा यो than भन्ने वर्ड जोडिन्छ पहिला त हामी त्यसको भ्यालु 100 लेखिहाल्छौं सो यहाँनिर obviously B तल रहने हो किनभने B को भ्यालु निकाल्नु छ सो 100 तल आइहाल्छ र त्यसपछि यहाँनिर लेस भनेको हुनाले तपाई यो 100 बाट 20 कम गर्दिनुहुन्छ 100 को 20% भनेको 20 नै हुन्छ 20 कम गर्दिने सो माथि 80 राखिन्छ यसरी बुझ्नुस् ठीक छ एकचोटी अझ हेर्नुस् कसरी लेख्ने पहिला त दिन लेख्ने यो त समझमा आइहाल्यो जसको भ्यालु निकाल्नु छ त्यो तल लेख्ने हो अनि अर्कोवाला माथि गइहाल्छ अब कसरी राख्नु पर्यो हामीले यसो भाषा पढेर B is 50% more efficient than A भनेर भन्दैछ यहाँनिर than A भनेको हुनाले पहिला A को भ्यालु तपाई 100 भनेर सपोज गर्नुस् जसमा यो than भन्ने वर्ड जोडिन्छ त्यसको भ्यालु 100 मान्ने हो हामीले हमेशा र अब यहाँनिर 50% मोर एफिसिएन्ट भनेको हुनाले यो 100 मा 50 जोड्ने हो सो 150 हुन्छ तपाईको B को एफिसिएन्सी अब यसलाई सिम्प्लिफाई गर्ने हो हामीले 52 जा 53 जा 3 ले 12 लाई काट्दिने 4 टाइम्स 4 into 2 कति हुन्छ 8 यसको मतलब अप्सन नम्बर बी यसको राइट आन्सर हो क्वेशन नम्बर 4 10 men or 18 boys यहाँनिर बीचमा और लेखिएको छ सो 10 जना पुरुष अथवा 18 जना केटालाई कुनै काम गर्न 15 दिन लाग्छ अरे इन हाउ मेनी डेज वुड 25 men and यहाँ चाहिँ एन्ड छ 15 boys त्यसो भए 25 जना पुरुष र 15 जना केटालाई सोही काम गर्न कति दिन लाग्ला यो हामीले निकाल्ने सो यो चाहिँ कस्तो क्वेशन हो एन्ड भर्सेस और वाला क्वेशन हो यस्तो टाइपको क्वेशन्सहरु धेरै सोध्छन् यसका पनि अलग अलग टेक्निक्सहरु हुन्छन् हेर्नुस् है अब यहाँनिर पनि केवल दुईटा मात्र भेरिएबल छ म्यान र बोइज सो यसलाई हामी दुई तरिकाले गर्न सक्छौं अब तीनवटा भएपछि चाहिँ त्यो अर्को सेकेन्ड वाला मेथड त्यति इफेक्टिभ हुँदैन
सो अहिलेको लागि म तपाईँलाई दुईवटा मेथड सिकाइदिन्छु यसको। पहिलो मेथड चाहिँ जतिसुकै भेरिएबल भए पनि काम लाग्छ, जस्तै म्यान, बोइज, गर्ल्स पनि हुनसक्छ यहाँ, या वुमन पनि हुनसक्छ होइन, सबमा काम लाग्छ त्यो। त्यो मेथड कस्तो हुन्छ, सबसे पहिला के लेख्ने हामीले, नम्बर अफ डेज लेख्ने। कति दिन दिएको छ यहाँनिर 15, सो माथि 15 लेख्ने, डिभाइड गर्ने यहाँनिर। डिभाइड गर्दाखेरि यो फन्डा हुन्छ, एन्ड डिभाइड बाई अर। धेरैलाई यही कुरा समझमा आउँदैन, एकचोटि राम्रोसँग सुन्नुहोस् होइन, समझमा आइहाल्छ, त्यस्तो अप्ठ्यारो केही छैन। एन्ड बाई अरको मिनिङ के हो, जस्तै पहिला तपाईँ यो एन्डद्वारा जोडिएको, एन्ड भन्ने शब्दद्वारा जोडिएको लाइन या स्टेटमेन्ट हेर्नुहुन्छ, यही त हो नि होइन, यति त देखिन्छ ठ्याक्क क्लियरली। यहाँ बिचमा एन्ड छ हेर्नुहोस्, 25 म्यान एन्ड 15 बोइज। सो पहिला के लेख्ने यहाँनिर 25 भनेर यसरी लेख्नु, 25 म्यानको लागि भयो, त्यस पछाडि प्लस लेख्ने, अनि 15 बोइजवालाको 15 यहाँनिर लेख्ने, ठिक छ, यसरी लेख्ने। सो एकचोटि अझ हेर्नुहोस्, अहिलेसम्म हामीले के लेख्यौँ, माथिपट्टि यो 15 कहाँबाट आयो, यो 15 भनेको नम्बर अफ डेज हो, हमेसा दिनको सङ्ख्या माथि, त्यसपछि डिभाइड, अनि यो एन्डवाला जुन लाइन हुन्छ यो लाइन तल तपाईँले यसरी पेस्ट गर्ने हो, ठिक छ। 25 म्यानको 25 भइहाल्यो, अनि बिचमा प्लसको साइन दिने, र 15 बोयको 15 भयो। अब यो दुईटैको मुनि तपाईँ डिभाइडको साइन दिनुहुन्छ, पुरा फुल डिभाइड खिच्ने होइन है त, दुईटाको लागि अलग अलग डिभाइडको साइन दिने हो। यो 25 म्यान हो, 25 म्यानको मुनि राख्नुहुन्छ तपाईँ 10 म्यान, म्यानको मुनि म्यान राख्ने हो। अब यो अरवाला आइरहेको छ हेर्नुहोस्, पहिला हामीले एन्डवाला लेख्ने हो, पछि अरवाला। सो 25 को मुनि राख्नुहुन्छ 10 म्यान बाई म्यान, र यो 15 को मुनि राख्नुहुन्छ यो 18। यसरी राख्ने हामीले, एकदमै सजिलो, केही गाह्रो छैन। माथि दिनको सङ्ख्या, त्यस पछाडि यो एन्डवाला लाइन, तलपट्टि अरले डिभाइड गर्ने, तर डिभाइड गर्दाखेरि छुट्टै छुट्टै डिभाइड गर्ने हो, म्यानलाई म्यानले र बोयलाई बोयले। अब यसलाई सिम्प्लिफाई गरिदिनुहोस्, के गाह्रो भयो, यसरी सिम्प्लिफाई गर्नुहोस्, माथि 15 डिभाइड बाई 5ले काटिदिनुहोस्, 5 पंचे 25, 2 नि 10, यसलाई 3 ले, 3 5 जा 3 6 जा, सो यो कति आइरहेछ 5/2 प्लस 5/6 आइरहेछ, यो इज इक्वल टु 15 जस्ता हो। त्यस्तै डिभाइड बाई 2 र 6 को एलसिएम लिनुहोस्, 6 हुन्छ यो, अनि 2 तिया 6 हुन्छ, 2 तिया 6 हुन्छ, त्यसले 5 लाई 3 ले गुणा गर्नु पर्यो हामीले, 15 भइहाल्छ। 6 एकम 6 हुन्छ, त्यसले यो 5 लाई कसैले पनि मल्टिप्लाई हुँदैन, डाइरेक्टली 5 मात्र हुन्छ। यो 6 माथि गएर गुणा हुन्छ होइन, रेसिप्रोकल भएर। यति सिम्प्लिफिकेसन त तपाईँ अफकोर्स आफै गर्न सक्नुहुन्छ है, ब्याङ्किङ एक्जामको तयारी गर्दै हुनुहुन्छ, सो अलिअलि मेहनत तपाईँले आफ्नो तर्फबाट पनि गर्नु पर्यो। 15 गुणा 6 90 डिभाइडेड बाई 15 प्लस 5 20, 0 0 काट्नुहोस्, 9/2, 9/2 को मतलब हुन्छ 4.5, मतलब 4.5 डेज। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो। यो भयो यसको पहिलो तरिका। अब यसको अर्को तरिका हेर्नुहोस्, तर त्यो अर्को जो तरिका छ होइन, मेथड जुन 2 म तपाईँलाई सिकाइरहेको छु, त्यो केवल तब मात्र काम लाग्छ जब दुईटा भेरिएबल हुन्छन्, म्यान र बोइज, या म्यान वुमन, दुईटा मात्र हुनु पर्यो। तीनटा भएपछि फेरि त्यसलाई युज नगर्नु होला, तीनटाको लागि तपाईँ यही युज गर्नुहोस्, ठिक छ। सो अहिलेको लागि सिकाइदिन्छु कसरी गर्ने हामीले, एकदमै सजिलो, हेर्नुहोस्, केही गर्नु पर्दैन यसमा। सबसे पहिला तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो जो पहिलो लाइनमा रहेका जति पनि नम्बर्सहरू छन् होइन, 10 म्यान और 18 बोइज क्यान डु अ पिस अफ वर्क इन 15 डेज, के देख्नुभयो, 10 देख्यौँ, 18 देख्यौँ, 15 देख्यौँ, सबलाई गुणा गर्ने, 10 गुणा 18 गुणा 15। यो अरवाला लाइनमा जति पनि नम्बर देख्दै हुनुहुन्छ, व्यक्तिको सङ्ख्या र दिनको सङ्ख्या सबलाई के गर्ने, गुणा गर्ने, अरवाला है त, यो याद राख्नुहोस्, अरवाला भने मैले। अनि अब यसलाई डिभाइड गर्ने, डिभाइड कसरी गर्ने, यो 10 म्यान यतापट्टिको जो यो 10 म्यान छ, 10 म्यानले यतापट्टिको 15 बोइजलाई क्रस गरे जस्तै बुझ्नुहोस्, म्यानले म्यानलाई होइन कि म्यानले बोइजलाई, ठ्याक्क उल्टा मिलाएर। सो 10 म्यानले 15 बोइजलाई गुणा, 10 × 15 प्लस साइन दिने, र अब 18 बोइजले 25 म्यानलाई गुणा, 18 × 25। यही लाइन मेन इम्पोर्टेन्ट हो। सो एकचोटि अझ हेर्नुहोस् कसरी गर्यौँ हामीले। सबसे पहिला यो अरवाला जो स्टेटमेन्ट छ, अरवाला लाइनमा रहेको जति पनि नम्बरहरू छन् यो सबलाई गुणा गर्ने, यति त सजिलो छ। अब तल भाग कसरी गर्ने, ठिक्क तपाईँको चेन्ज गरेर, जस्तै यो 10 म्यानको गुणा यतापट्टिको 15 बोइजसँग, ठिक, म्यान भर्सेस बोइज, अनि यो 18 बोइजको गुणा 25 म्यानसँग, सक्यो, बराबर। अब यो माथि जस्ता हो त्यस्तै लेखिदिनुहोस्, 10 × 18 × 15 डिभाइडेड बाई 15 गुणा 10, 150, यहीँ गरिदिन्छु म,
अनि 18 गुणा 25। अब मान्नुहोस् 18 गुणा 25 तपाईँलाई डाइरेक्टली आएन, कसरी गर्ने हामीले छुट्याएर गर्न सक्नुहुन्छ, के प्रब्लम छ हैन। 18 गुणा 25 यदि निकाल्नु छ भने तपाईँ 18 गुणा 25 लाई 20 + 5 भनेर सोच्नुहोस्। 18 गुणा 20 हुन्छ 360 अनि 18 गुणा 5 हुन्छ 90। 360 + 90 भनेको 450। सो यो आइरहेछ +450। 150 + 450 दुईटै जोडेपछि कति हुन्छ, यो 600 हुन्छ। सो तलपट्टि आयो 600। अब यसो काट्नुस्, 0 0 काट्ने, 15 ले 60 लाई काट्ने 4 पटक, फेरि 2 दुनी 4, 2 9 जा 18, 9/2 आयो। 9/2 भनेको त अफकोर्स अगाडि जति हो 4.5 अथवा 4.5 डेज। सक्यो। Question number 5. Two persons A and B complete a piece of work in 8 hours and 16 hours respectively. A ले कुनै काम 8 घण्टामा गर्न सक्छ र B ले त्यही काम 16 घण्टामा गर्न सक्छ। If they work at it alternately for an hour, A is starting first. In how many hours will the work be finished? यदि मान्नुहोस् तिनीहरूले पालै पालो गरी काम गरे, पहिलो घण्टामा A ले काम गर्यो, दोस्रो घण्टामा B ले काम गर्यो, फेरि तेस्रो घण्टामा A ले काम गर्यो, चौथोमा B ले काम गर्यो भने यसरी पालो पालो काम गर्यो भने तपाईको त्यो काम गर्न कति घण्टा लाग्छ र यो कामको सुरुवात चाहिँ A ले गर्दैछ भनेर भन्दैछ है त। अब यस्तो यो अल्टरनेटली वाला क्वेशन आयो भने सबसे पहिला तपाईं यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि नम्बर अफ साइकल्स निकाल्नुहुन्छ। अब यो क्वेशनलाई अलिक डिटेलमा बुझ्नु छ भने यसरी म बुझाइदिन्छु, हेर्नुस् यहाँनिर हैन। पहिला म अलिक डिटेलमा बुझाइदिन्छु, पछि हामी यहाँनिर फास्ट यसलाई सल्भ गर्छौं। जस्तै यो क्वेशनलाई सल्भ गर्ने डिटेल प्रोसेस चाहिँ के हुन्छ, सबसे पहिला तपाई के गर्नुहुन्छ, यो जुन A र B को भ्यालुजहरु दिएको छ 8 र 16, यसको एलसीएम लिने हो। 8 र 16 को एलसीएम हुन्छ डेफिनेटली 16 है। अब यहाँनिर एउटा एक्स्ट्रा कुरा भनिदिन्छु यसमा, जस्तै धेरै जना यो एलसीएम लिनमा पनि गडबड गर्छन्। जस्तै कसलाई यो सोध्यो हैन, म्याक्सिमम त यसरी गर्छन् हेर्नुस्। जस्तै मान्नुस् उनीहरुलाई सोध्यो कि ल बताऊ यो सपोज 15 अनि 18 को एलसीएम कति हुन्छ भनेर सोधेपछि 18 भनिदिन्छन्। उनको नजरमा एलसीएम भनेको ठूलो संख्या। अब यहाँ त तुक्का मिलिहाल्यो, 8 र 16 मा 16 ठूलो देखेर 16 लेख्या होला जस्तो मान्नु भयो होला। त्यस्तो हैन नि त यो एलसीएम निकाल्ने तरिका। 15 र 18 को एलसीएम 18 थोडी हुन्छ, यो यसरी निकाल्नु पर्छ हामीले। जस्तै 15 लाई कसरी लेख्नु पर्यो, सुरुमा फ्याक्टराइज गर्नु पर्यो यसको 3 गुणा 5। अनि 18 लाई कसरी लेख्नु पर्यो, 18 लाई लेख्ने तरिका 2 गुणा 3 गुणा 3। यसरी एकदम सानो सानो नम्बरमा तोड्नु पर्छ। 2 गुणा 3 6, 6 * 3 18। अब यसको एलसीएम लिनु पर्यो भने सबसे पहिला त तपाई कमन फ्याक्टर लेख्नुहुन्छ। जस्तै 3 दुईटैमा छ हैन, सो एउटा 3 आइहाल्यो। अब अरु कुनै नम्बर मिल्छ यसमा, मिल्दैन। मिल्दैन भनेपछि बाँकी नम्बरहरु तान्नुस्। जस्तै अब कुन नम्बरहरु बस्यो, यो 2 बस्यो, यो 2 पनि आउँछ एलसीएम मा, यो 5 बस्यो, यो 5 पनि आउँछ, अनि यो 3 बस्यो, यो 3 पनि आउँछ। अब पो निस्किन्छ एलसीएम। 3 दुनी 6, 6 पंजे 30, 30 * 3 90, 90 हुन्छ एलसीएम। यो 90 एलसीएम किन भयो, किनभने यो 90 लाई 15 ले पनि भाग जान्छ र 18 ले पनि भाग जान्छ। 15 र 18 दुईटैले भाग जाने सबैभन्दा सानो संख्या भनेको 90 हो। त्यही भएर यो एलसीएम हो। चेक गर्न सक्नुहुन्छ, 90/15 भनेको 6 हुन्छ, 90/18 भनेको 5 हुन्छ। ठ्याक्कै गयो। सो यसरी एलसीएम निकाल्नुस्, ठीक छ। त्यो ठूलो संख्या एलसीएम हो भन्ने वाला जुन कन्सेप्ट छ त्यसलाई दिमागबाट निकालेर फाल्दिनुस् है त। ओके, सबैभन्दा पहिला हामीले एलसीएम लिने 8 र 16 को। यो एलसीएम भनेको के हुन्छ हमेशा, टोटल वर्क, कुल कामको संख्या 16 युनिट्स भनेर बुझ्नुस्, ठीक छ। 16 युनिट्स भन्छौं हामी यसलाई। अब हामी निकाल्छौं ए को एफिसिएन्सी। एफिसिएन्सी को मतलब हुन्छ यसले 1 घण्टा या 1 दिनमा, अब यहाँनिर आवर को कुरा गरिएको छ त्यसले हामी 1 घण्टा भनिरहेछौं, दिन भएको भए हामी 1 दिन भन्थ्यौं है त। सो ए भन्ने व्यक्तिले 1 घण्टामा कति युनिट काम गर्न सक्छ त्यो यसको एफिसिएन्सी हो। कसरी निकाल्ने, यो पहिला यो टोटल एलसीएम को भ्यालु जति आएको छ त्यो लेख्ने, डिवाइड बाई ए लाई लाग्ने कुल समय 8 घण्टा। सो 2 युनिट्स, 1 घण्टामा उसले 2 युनिट काम पूरा गर्न सक्छ। त्यसै गरेर बी को 1 घण्टाको एफिसिएन्सी निकाल्नु पर्यो भने कसरी निकालिन्छ, यो त्यही तरिका, पहिला एलसीएम लेख्ने, डिवाइड बाई बी लाई लाग्ने समय 16 ले भाग गर्ने, 1 युनिट भनेर आउँछ। अब तपाई यो प्रश्नलाई यसरी बुझ्नुस्। सबसे पहिला ए ले काम सुरु गर्यो। सो ए ले 1 घण्टामा, ए ले 1 घण्टामा तपाईको कति युनिट काम सकाउँछ, 2 युनिट काम सकायो। त्यसपछि बी आयो, बी को पालो। बी ले 1 घण्टामा कति युनिट काम सकाउँछ, 1 युनिट काम सकाउँछ। त्यसपछि फेरि ए को पालो। ए ले 1 घण्टामा कति युनिट काम सकाउँछ, 2 युनिट।
तपाईले मेन कुरा के ख्याल गर्नु पर्यो, यो जति युनिटहरु छन् यो सबै जोडेर लास्टमा 16 पुग्नु पर्यो, किनभने टोटल 16 युनिटको काम सकाउनु छ हामीले। फेरि बी को पालो आउँछ, यहाँनिर 1 घण्टामा उसले सकाउँछ 1 युनिट। यही प्रोसेस तपाईको चलिरहन्छ र अन्तिममा 16 युनिट काम सकाउन यो टोटल कति घण्टा लाग्यो भनेर प्रश्नले हामीलाई सोधेको है त। सो एक तरिका त भयो तपाईँ यसरी लेखी गर्नुहोस् हैन, ठ्याक्क आइहाल्ला। समय त अफ कोर्स तपाईलाई थाहै छ कति लाग्नेवाला छ भनेर। हामी यो प्रोसेस एप्लाई नै गर्नेवाला छैनौँ, हामी यसलाई यसरी सल्भ गर्नेवाला छौँ। सबैभन्दा पहिला तपाईँ निकाल्नुहुन्छ नम्बर अफ साइकल्स। पहिला हमेशा यो निकाल्ने, कहिले पनि अल्टरनेटली वाला क्वेसन आयो भने नम्बर अफ साइकल्स निकाल्नुहुन्छ। र यो निकाल्नको लागि तरिका हुन्छ, सबसे पहिला 8 र 16 को एलसीएम लेख्ने माथि है त। यहाँ माथि लेख्नुहुन्छ तपाईँ एलसीएम कसको, अहिले जुन दुईवटा नम्बर दिएको छ यो जति पनि हुन सक्छ, अहिलेको लागि 8 र 16 हो। अनि यसलाई डिवाइड गर्नुपर्छ हामीले। कसले डिवाइड गर्ने, यही जति माथि एलसीएम आउनेवाला छ, जुन यो माथि एलसीएम आउँछ त्यो एलसीएमलाई सबैभन्दा पहिला ए को भ्यालुले भाग गर्नु पर्यो प्लस साइन, र त्यही एलसीएमलाई त्यस पछाडि बी को भ्यालुले भाग गर्नु पर्यो। यो जेनरल फर्मेट बनाइदिएको, ठीक छ। एक्जाममा त यो सब लेख्नु पर्दैन, दिमागमा गर्ने हामीले। अब यहाँ अलिक ठाउँ पुगिरहेको छैन, म केही कुरा मेटाउँछु यहाँनिर है त, बुझिसक्नु भयो होला। यति मेटाइदिन्छु म यो। अब यहाँ हेर्नुहोस्, अब फास्ट लेख्छु है त म। 8 र 16 को एलसीएम कति हुन्छ, 16 हुन्छ, माथि निकाल्न सिकाइसकेँ। त्यस पछाडि एलसीएम कति आयो, 16 आएको छ। फेरि लेख्नुहोस्, डिवाइड गर्नुहोस् ए को भ्यालुले, त्यो 8 हो। फेरि एलसीएम लेख्नुहोस् 16, डिवाइड गर्नुहोस् बी को भ्यालुले, त्यो हो 16। त यो भइरहेछ 16 डिवाइडेड बाई 3, ठीक छ। यो 2 आइहाल्छ, यो 1 आइहाल्छ, 2 + 1 3। 16/3 डिवाइड गर्नुहोस् यसलाई, पोइन्टमा नलेख्नु होला, यसरी डिवाइड गर्ने हो। यहाँ हेर्नु, डिवाइड गर्ने पनि तरिका यस्तो छ। 16 लाई 3 ले डिवाइड गर्दाखेरि 3 × 5 = 15, पुरा पुरा गयो, 1 बच्यो, ठीक छ। एक रिमाइन्डर हो, यो रिमाइन्डर हो, तलवालालाई शेष भन्छन्, रिमाइन्डर। यस यहाँनिर जुन आएको छ तपाईको यो जो आएको छ 5, यसलाई भन्ने गरिन्छ कम्प्लिट नम्बर अफ साइकल्स, कम्प्लिट नम्बर अफ साइकल्स, पूर्ण साइकलको संख्या। अनि यो जो रिमाइन्डर आएको छ यसले हामीलाई एक्स्ट्रा दिन या एक्स्ट्रा आवर दिन्छ है त। यो दुईटैको काम हुन्छ, अब के गर्ने, आन्सर फास्ट कसरी निकाल्ने हेर्नुहोस्। बस यति हो, तपाईले मेन क्याल्कुलेसन गर्नुपर्ने। अब एकदम इजी छ। सो पहिला तपाईँ यो कम्प्लिट नम्बर अफ साइकल हेर्नुहुन्छ, कति आएको छ 5। अब यसलाई गुणा गर्ने, कतिवटा व्यक्ति छन् यहाँ, दुईवटा व्यक्ति छन्, यो दुईटाले मिली काम गरिरहेछन् पालै पालो। 3टा व्यक्ति भएपछि 3 ले गुणा गर्नु पर्यो, 2 व्यक्तिको लागि 2 ले गुणा गर्नुहोस्। सो 5 × 2 = 10। यो 10 आवर्स तपाईको कम्प्लिट हो। 10 घण्टा त लाग्छ, ठीक छ, 10 घण्टा पूर्ण लाग्ने भयो। अब कोही यदि स्मार्ट स्टुडेन्ट छ भनेपछि उसले डाइरेक्टली यो 10 हेरेर एन्सर भन्न सक्छ कि एन्सर बी नै हुनेवाला छ, किनभने यहाँ 9 छ, यो हुन सक्दैन, 11 हुन सक्दैन, 8 हुन सक्दैन, डाइरेक्टली बी हो। तर तपाईलाई म यो बुझाइदिन्छु कि यो जो आधा यसको पछाडि यो चप्केको छ यो कहाँबाट आयो है त यो। सो कम्प्लिट नम्बर अफ साइकल्सबाट हामीले 10 निकाल्यौँ, तर हामीले के भुल्नु भएन, यो रिमाइन्डर भुल्नु भएन। यो 1 बचेको छ, यो 1 भनेको चाहिँ 1 युनिट हो, कामको 1 युनिट हो यो। सो यो जो अन्तिम 1 युनिट काम बचेको छ यो कसले पूरा गर्ने हो, यो ए ले पूरा गर्ने हो, किनभने जो व्यक्तिले स्टार्ट गर्छ त्यही व्यक्तिले जो यो बचेको काम हुन्छ त्यसलाई पूरा गर्ने हो। अब हामीलाई थाहा छ ए को एफिसिएन्सी कति छ, ए को एफिसिएन्सी छ तपाईको 2 युनिट्स। कसरी आयो यो 2 युनिट्स, 16 डिवाइड बाई 8 गरेर निकालेको हामीले 2 युनिट्स। यसको मतलब हुन्छ ए ले 1 घण्टामा 2 युनिट काम गर्न सक्छ, अथवा 2 युनिट काम गर्न उसलाई के हुन्छ 1 घण्टा लाग्छ। त्यसो भए यहाँनिर त उसले केवल अब 1 युनिट काम मात्र गर्नु छ। सो 1 युनिट काम गर्नु छ भनेपछि कति घण्टा लाग्ला, आधा घण्टा लाग्ला, हाफ आवर है। कमन सेन्स, 2 युनिट काम गर्न 1 घण्टा लाग्छ भने यो जो बचेको छ 1 युनिट काम, जो यो रिमाइन्डर यहाँ देखि राख्नु भएको छ, बचेको 1 युनिट काम गर्न कति लाग्छ, आधा घण्टा लाग्छ। त्यसले कुल समय कति भयो, 10 पुरा घण्टा, त्यस पछाडि आधा घण्टा एक्स्ट्रा। सो 10.5 आवर्स यसको आन्सर हो। यसरी हामीले गर्नुपर्छ है त। क्वेशन नम्बर 6, A takes twice as much time as B and thrice as much time as C to complete a piece of work. A लाई कुनै काम गर्न B भन्दा दोब्बर समय लाग्छ र C भन्दा तेब्बर समय लाग्छ है। अनि टुगेदर दे फिनिश द वर्क इन 1 डे, तिनीहरूले मिलेर काम गर्यो भने चाहिँ 1 दिनमा सकिन्छ। व्हाट इज द टाइम टेकन बाई A टु कम्प्लिट द वर्क एलोन, A एक्लैलाई सो काम गर्न कति दिन लाग्छ, यो हामीले निकाल्ने। अब यसको डिटेल प्रोसेस हेर्नु छ भने तपाईँ पुरानो युनिटरी मेथडको भिडियोज हेर्नु होला मेरो। म यहाँनिर चाहिँ तपाईँलाई एकदम सर्टकट सिकाइरहेको छु आजको डेटमा।
अब यहाँनिर मेन कनेक्सन बुझ्नु जरुरी छ। ए को कनेक्सन बी सँग छ, हेर्नुस् ए टेक्स ट्वाइस एज मच टाइम एज बी, सो ए को कनेक्सन बी सँग छ र ए को कनेक्सन सी सँग पनि छ, टेक्स थ्राइस एज मच टाइम एज सी, ए को कनेक्सन सी सँग पनि छ। सो यो ए भन्ने व्यक्तिको कनेक्सन दुईटैसँग रहेछ, पहिला त तपाईले यो कुरा बुझ्नु पर्यो। सो हामी यहाँ के गर्छौँ भन्दाखेरि हामी यहाँ रेशियो लेख्छौँ, ए इज टू बी इज टू सी। यो जो हामी रेशियो लेखिरहेछौँ यो खासमा तपाईको एक दिनको कामको रेशियो, म यहाँ लेखिदिन्छु, रेशियो अफ 1 डे वर्क। ठीक, एक दिनको कामको रेशियो कसरी लेखिन्छ, एकदम फास्ट। ए लाई 1 सपोज गर्ने हो, हमेशा 1 जुन व्यक्तिबाट स्टार्ट भएको छ यहाँनिर ए टेक्स ट्वाइस, सो यो ए लाई 1 सपोज गर्ने। त्यस पछाडि ट्वाइस एज मच टाइम एज बी, बी सँग यो ट्वाइस भन्ने वर्ड जोडिएको छ त्यसले यहाँनिर 2 लेख्ने बी को लागि, र थ्राइस एज मच टाइम एज सी, सी सँग यो थ्राइस भन्ने वर्ड जोडिएको छ त्यसले यहाँनिर 3 लेख्ने। हेर्नुस् म इजी तरिका सिकाएर है त, यसको डिटेल प्रोसेस अहिले नखोतल्नुस्, त्यसको लागि त तपाईले अर्को भिडियो हेर्नुपर्छ फेरि। सो ए को भ्यालु 1 सपोज, बी को भ्यालु 2, 2 कसरी भयो ट्वाइस को लागि, र सी को भ्यालु 3, 3 कसरी भयो थ्राइस को लागि। अब के गर्ने, यो तीनटालाई जोडिदिनुस्, 1 + 2 + 3 जोड्ने हो है त, 1 + 2 + 3 कति भयो, 6 भयो। अब के गर्नुहुन्छ भन्दाखेरि यो जोडेर जति आएको छ यसलाई यो नम्बर अफ डेजले गुणा गर्ने। तीनटालाई मिलेर कति दिन लागिरहेछ, 1 डे बनिरहेछ, यहाँ जति पनि हुन सक्थ्यो 2 डेज 3 डेज हैन, यो जोडेर जति आउँछ त्यसलाई योसँग गुणा गर्नुस्। सो 6 * 1 बराबर कति हुन्छ, 6 भयो। अब यहाँ हेर्नुस् हामीलाई सोधेको कसको छ, ए को सोधेको छ, ए एक्लैलाई त्यो काम गर्न कति दिन लाग्छ। सो तपाईले के गर्ने हो, ए को रेशियो हेर्ने हो, कति छ यहाँ 1, त यो 6 लाई 1 ले डिवाइड गरिदिनुस्, 6 / 1 कति हुन्छ 6। सो यसको मतलब अप्सन नम्बर ए राइट आन्सर हो यसको। बी को सोधेको भए कसरी निकाल्थ्यौं हामी, 6 / 2 गर्थ्यौं, 6 / 2 गरेपछि 3। त्यसै गरेर सी को सोधेको भए कसरी निकाल्थ्यौं, 6 / 3, यो भइहाल्थ्यो 2। यसरी निकाल्ने हो। हेर्नुस् कति सजिलो छ। क्वेशन नंबर 7, A can do a piece of work in 25 days. A ले कुनै काम 25 दिनमा गर्न सक्छ, B can do it in 20 days. B ले त्यही काम 20 days मा गर्न सक्छ भने they work together for 5 days. उनीहरूले 5 दिनसम्म सँगै काम गरे र त्यस पछाडि A ले काम छोड्यो। अब हामीले यो बताउनु पर्ने कि B लाई रिमेनिङ वर्क, बाँकी रहेको काम पूरा गर्न कति दिन लाग्छ, यो हामीले निकाल्ने त। अब यसको एउटा लङ प्रोसेस हुन्छ, त्यो हामीलाई थाहा छ। पहिला ए को 1 दिनको काम निकाल्ने, बी को 1 दिनको निकाल्ने, त्यस पछाडि 5 दिनको सँगै निकाल्ने, हुन्छ एउटा लेन्दी प्रोसेस डेफिनेटली। यदि त्यो सिक्नु छ भने डेफिनेटली तपाई पुरानो भिडियोज हेर्नुस्, त्यसमा तपाई राम्रोसँग सिक्नुहुन्छ है त। यहाँ त हामी फास्ट कसरी गर्ने त्यतैतिर छौं, त्यही छ हाम्रो आजको मुड। सो हेर्नुस् कसरी गर्ने एकदम सजिलो तरिकाले यसलाई। बढीमा बढी 10 या 15 सेकेन्ड लाग्ला हैन, फटाफट आन्सर निकाल्दिन्छौं हामी। हेर्नुस् कसरी निकाल्ने, ल यहाँनिर बताउनु सबैभन्दा पहिला कि भाइ को छोडेर गइहाल्यो, ए छोडेर गयो, यसको मतलब बाँकी रहेको काम कसले पूरा गर्छ, बी ले पूरा गर्छ, बी ले पूरा गर्छ। सो बाँकी रहेको व्यक्ति भनेको बी हो। सो सबसे पहिला तपाई बी को टोटल डेज लेख्नुस्, यहाँनिर कति दिन दिएको छ, बी को 20 दिन दिएको छ। ठीक, पहिला 20 लेख्नु। जुन व्यक्ति बाँकी रहन्छ पहिला त्यसको भ्यालु लेख्नुस्, माइनस साइन दिने, त्यस पछाडि कति दिनसम्म सँगै काम गरे त्यो लेख्नुहुन्छ। यहाँनिर सँगै काम गरे तिनीहरूले 5 दिनसम्म, 5 लेख्नुस्। ठीक, फर्मेट बुझ्नु होला है त यो। म यहाँ तपाईलाई भ्यालुजहरु मात्र लेखेर देखाइरहेको छु, तर तपाई लजिक चाहिँ बुझ्नुस्। पहिला के लेख्ने हामीले, जुन व्यक्ति बाँकी छ जसले रिमेनिङ काम पूरा गर्यो, पहिला त्यसको दिएको भ्यालु लेख्ने 20, यहाँ जे दिएको छ, ठीक छ, अहिलेको लागि 20 छ, माइनस त्यस पछाडि के लेख्ने, उनीहरूले सँगै कति दिनसम्म काम गरेका थिए त्यो लेख्ने 5, ब्र्याकेट लगाउनुहुन्छ। अब ए र बी दुईटालाई जोड्ने, किनभने 5 दिनसम्म त उनीहरूले सँगै काम गरेका थिए, सँगै भनेपछि दुईटालाई जोड्दिनु पर्यो हामीले। सो 25 + 20 यसरी ए र बी दुईटालाई जोड्दिने। अब फाइनल स्टेप यसको डिवाइड, डिवाइड हेर्नुस् कति डिवाइड गर्दैछु म यहाँनिर, यति मात्र डिवाइड गर्दैछु है त, 20 अलग हो, यति मात्र डिवाइड गर्दैछु। कसले डिवाइड गर्ने, एकदम इम्पोर्टेन्ट कुरा, जो व्यक्ति छोडेर गयो, जो व्यक्ति छोडेर गयो त्यसैको भ्यालुले डिवाइड गर्ने। को छोडेर गयो, ए छोडेर गयो। सो ए को भ्यालु ओरिजिनल क्वेशनमा कति दिएको छ हामीलाई, 25, ओरिजिनल भ्यालुले डिवाइड गर्ने 25, खतम। 20 माइनस हेर्नुस् कति हुन्छ यो, 5 ले 25 लाई काट्दियो हामीले 5 पटक,
25 प्लस 20 कति भयो 45, 45 लाई 5 ले भाग गरेपछि कति हुन्छ 9, 20 बाट 9 घट्यो कति भयो 11, अप्सन नम्बर सी राइट आन्सर खतम। क्वेशन नम्बर 8, अ फोर्ट हैज प्रोभिजन फर 50 डेज। कुनै एउटा भण्डार घरमा या कुनै एउटा तपाईको किला भन्नुस् हैन, किलामा तपाईको जति पनि व्यक्तिहरू थिए उनीहरूको लागि 50 दिनसम्मको राशन रहेछ। आफ्टर 15 डेज 15 दिनपछि, यो कुरा इम्पोर्टेन्ट हुन्छ यो हमेशा यस्तो क्वेशनमा, आफ्टर 15 डेज मतलब 15 दिन बितिसक्यो। त तपाईले यहाँनिर झट्टै सोचिहाल्ने हो 50 दिनको राशन थियो 15 दिन बितिसक्यो, यसको मतलब तपाईको 35 दिनको राशन बचेको छ, दिमागमा त आइहाल्नु पर्यो त। अ रिइन्फोर्समेन्ट अफ 150 मैन अराइव्स, यसको मतलब हुन्छ तपाईको 150 जना व्यक्तिहरू त्यहाँ थपिए, ठीक छ। एन्ड द प्रोभिजन नाउ लास्ट 25 डेज, र त्यसको नतिजा के भयो, यो 35 दिनसम्म चल्नुपर्ने राशन केवल 25 दिनसम्म मात्र चल्यो है। अब यहाँ सोधिरहेको छ हामीलाई हाउ मेनी म्यान वेयर देयर इन द फोर्ट इन द बिगिनिङ, सुरुमा त्यो किलामा कति व्यक्तिहरू थिए त्यो हामीले निकाल्ने। अब यसलाई दुई तरिकाले सल्भ गर्न सकिन्छ। पहिलो तरिका यही हो, m1d1 इज इक्वल टु m2d2, यसरी गर्ने। सुरुमा रहेको मान्छेको संख्या x मानिदिनुस्, उनीहरूको लागि दिन हुन्छ 35, मेन कुरा यही हो 35, 50 हुन्न है। आफ्टर भनेपछि पहिला यो 15 घटाइहाल्नुस् यसबाट, अनि बाँकी रहेको दिनलाई d1 लेख्ने हो हामीले। m2 लेख्दाखेरि 150 जना थपिए पुरानोमा, पुरानो x हो त्यसमा 150 जना थपिए 150, अनि d2 लेख्दाखेरि 25 लेख्नु पर्यो हामीले। अब यसलाई सिम्प्लिफाई गर्नु होला, गरेपछि आइहाल्छ हैन, म गरिरहेको छु तपाई गर्नु होला, निकाल्नु होला एन्सर आइहाल्छ। म त तपाईलाई अर्को मेथड सिकाउँछु यहाँनिर, मेथड 2 यहाँ लेखिदिन्छु है। सेकेन्ड मेथड के छ यसको, फास्ट कसरी निकाल्ने हामीले, सबसे पहिला लेख्ने कतिजना मान्छे थपिए 150, थपिएको मान्छेको संख्या गुणा, त्यसपछि लेख्ने यो थपिएको व्यक्तिको कारणले खाना कति दिनसम्म चल्यो, 25 दिनसम्म चल्यो, गुणा 25, थपिएको व्यक्ति र यसको कारणले खाना कति दिनसम्म चल्यो 25, डिभाइड बाई, डिभाइड गर्दाखेरि तपाई यहाँनिर डिभाइड गर्नुहुन्छ, चल्नुपर्ने कति दिनसम्म थियो 35, चल्यो कति दिनसम्म 25, त यो दुईटा बीचको अन्तर लेख्नुहुन्छ, चल्नुपर्ने 35, चल्यो 25, सक्यो। 150 गुणा 25 डिवाइडेड बाई 10, यो काट दिनुस्, 15 गुणा 25 गर्ने हो 375 आन्सर हुन्छ, अप्सन नम्बर सी राइट आन्सर, डन। क्वेशन नम्बर 9, अ फोर्ट हैज सप्लाई अफ फूड स्टफ फर 150 सोल्जर्स फर 45 डेज। अब यसमा त सुरुको नम्बर दिएकै छ, 150 जना सैनिकहरूको लागि 45 दिनसम्मको राशन रहेछ। आफ्टर 10 डेज, आफ्टर भन्ना साथ 45 बाट 10 घटाइदिनुस्, यसको मतलब तपाईको 35 दिनको राशन बचेको छ हामीसँग भनेर बुझिहाल्नुपर्छ। 25 सोल्जर्स लिभ भन्यो, लिभको मतलब छोडेर जानु, सो 150 बाट 25 कम गरिदिने हो तपाईले, नयाँ सोल्जरको संख्या 125 हुन्छ है। हाउ लङ द फूड विल लास्ट फर द रिमेनिङ सोल्जर्स, यो जो 125 सोल्जर बचेको छन् यिनको लागि त्यो खाना कति दिनसम्म चल्छ भनेर सोधिरहेछ। अब यसमा धेरै लफडा केही गर्नु पर्दैन, डाइरेक्टली तपाईको सिधा सिधा छ, m1d1 इज इक्वल टु m2d2, ठीक। भ्यालु राख्दिनु, m1 भनेको 150 हो, d1 भनेको तपाईको 35 हुन्छ, 35 है 45 हैन, 45 बाट 10 कम गरेर 35, m2 भनेको 125 हुन्छ किनभने 25 जना सोल्जरले छोडेर गए, र d2 निकाल्नु छ हामीले, सिम्प्लिफाई गरिहाल्नुस्, 25 पंचे 25 × 6, 5 ले 35 लाई काट दियो, 7 पटक 7 गुणा 6 42, 42, सो अप्सन नम्बर डी यसको राइट आन्सर हो। अच्छा, यो क्वेशनलाई यसरी पनि गर्न सकिन्छ, जस्तै सुरुमा तपाईको सोल्जरको संख्या कति 150, त्यसपछि यो भन्दा 25 कम भइहाल्यो भने नयाँ सोल्जरको संख्या 125, यो दुईटाको अनुपात कति हुन्छ 25 ले काट दिनुस्, 6 पटक 5 पटक 6:5 भयो, यो मान्छेको अनुपात, मान्छेको अनुपात 6:5 हो भने दिनको अनुपात उल्टा हुन्छ 5:6, ठीक यसको उल्टा हुन्छ। यो भनेको तपाईको ओरिजिनल वालाको लागि हो र यो भनेको तपाईको नयाँ वालाको लागि हो, ठीक छ। पछि वाला जो तपाईको 125 सोल्जर हुन्छन् तिनको लागि कति दिनसम्म खाना चल्छ भन्नको लागि यो 6 हो। सो हाम्रो रेशियो अनुसार ओरिजिनल भनेको 5 हो, न्यू भनेको 6 हो, तर प्रश्न अनुसार ओरिजिनल भनेको 35 हो 35 यो, ठीक छ। सो 5 बाट तपाईले 35 मा पुग्नु छ, कतिले गुणा भइराछ, यो 7 ले गुणा भइराछ, त्यसो भए 6 लाई पनि यो 7 ले गुणा गर्नु पर्यो हामीले, 7 × 6 42 यसको आन्सर हुन्छ, त्यही भएर तपाईको अप्सन नम्बर डी यसको आन्सर हो। ओके, यो भिडियोको लास्ट क्वेशन,
होपफुली अहिलेसम्म तपाईँले एकदम एन्जोय गरिराख्नु भएको छ होला यो टेक्निक्सहरू, ठिक छ। म्याथ्सलाई यस्तै पढ्ने हामीले, बोरिङ बनाएर के पढ्नु होइन, नयाँ नयाँ कुरा, नयाँ नयाँ सर्टकट्सहरू सिक्दै जानुपर्छ। राम्रोसँग नोट गर्नु होला र स्पेसली तपाईँ के बुझ्नुहोस् कि कस्तो टाइपको प्रश्नमा त्यो सर्टकटहरू युज हुन्छ र कसमा युज हुँदैन, ठिक छ। त्यो पनि ध्यान दिएर हेर्नु होला। फेरि सबैमा लगाउन खोज्नु होला, कसैमा भन्नु होला मिलेन मिलेन भनेर। मैले जुन टाइपको क्वेसनमा त्यो सर्टकट एप्लाई गरेँ बिल्कुल त्यही टाइपको क्वेसनमा तपाईँले एप्लाई गर्न जान्नुपर्छ है त। ओके, लास्ट क्वेसन हेरौँ। यस्तै टाइपको क्वेसन एनआरपीमा पनि आएको थियो, एक्ज्याक्टली यस्तै त थिएन, अलिकति भ्याल्यू फरक भइहाल्छ है। ए इज थ्राइस एज गुड वर्कम्यान एज बी एन्ड टुगेदर दे फिनिस अ पिस अफ वर्क इन 24 डेज। यो सेन्टेन्सको मतलब के हो भन्दाखेरि ए को काम गर्ने क्षमता बी को भन्दा तेब्बर छ। यो चाहिँ एफिसियन्सी दिएको, ठिक छ। ए इज थ्राइस एज गुड वर्कम्यान एज बी, ए को काम गर्ने क्षमता बी को भन्दा तेब्बर छ र तिनीहरूले मिलेर कुनै काम 24 दिनमा गर्न सक्छन् भने ए एक्लैलाई त्यो काम गर्न कति दिन लाग्छ। सो पहिला त तपाईँ यहाँनिर रेसियो अफ एफिसियन्सी लेख्न सिक्नुहोस् होइन। रेसियो अफ एफिसियन्सी, काम गर्ने क्षमताको रेसियो लेखिरहेको छौँ हामी, ए इज टू बी, यो हुन्छ हाम्रो 3:1। यसको मतलब हुन्छ बीले जति समयमा 1 युनिट काम गर्न सक्छ एले त्यति नै समयमा 3 युनिट काम गर्न सक्छ, त्यही भएर त यसको क्षमता बेसी हो। अब के गर्नुहोस्, यो दुइटालाई जोड्दिने हो हामीले, मनमनै जोड्ने हो। 3 + 1 कति भइहाल्छ, यो 4 भइहाल्छ। यसको मतलब हुन्छ उनीहरूले दुईटैले मिलेर एक दिनमा 4 युनिट काम गर्न सक्छन्। एक दिनको एफिसियन्सी हो, ठिक छ यो। अब उनीहरूले मिलेर टोटल काम कति दिनमा गर्न सक्छन्, 24 दिनमा। सो एक दिनमा 4 युनिट काम गर्छन् भने 24 दिनमा कति काम गर्छन्, 24 × 4 = 96 युनिट काम गर्छन्। यो टोटल नम्बर अफ युनिट्स। फाइनली हामीले निकाल्नु पर्ने कसको हो, ए एक्लैको निकाल्नु पर्ने छ। सो यो 96 लाई तपाईँ भाग गर्नुहुन्छ ए को एफिसियन्सीले, ए को एफिसियन्सी कति हो, 3 हो, ठिक छ। 3 ले डिभाइड गर्ने 32 आउँछ तपाईँको। अप्सन नम्बर सी यसको राइट आन्सर हो। अब यसमा बी को सोधेको भए कति आन्सर हुन्थ्यो, त्यही हो 96 लाई हामी डिभाइड गर्थ्यौँ बी को एफिसियन्सीले, त्यो कति हो 1। सो 96/1 96 हुन्थ्यो त्यो अवस्थामा बी को सोधेको भए, तर यहाँ सोधेको छैन, तर बताइदिए, ठिक छ। ल यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै टेक्निक्स र ट्रिक्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला र तपाईँलाई मन पनि परेको होला। यदि मन परेको छ भनेपछि अफकोर्स आफ्नो साथीहरूसँग यो भिडियो सेयर गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू इन द नेक्स्ट भिडियो।